सत्ता गठबन्धनमा भागवण्डा नमिल्दा 20 देशका लागि राजदूत अझै सिफारिस हुन सकेन। कूटनीतिक असन्तुलन बढ्दै। चुनावी तालमेलबारे सत्तारूढ दलहरूमा अन्यल कायमै। नेपाली कांग्रेसले औपचारिक निर्णय नगरेपछि गठबन्धनका नेताहरू परस्पर विरोधी अभिव्यक्ति दिँदै। निर्वाचनमा खटिने सुरक्षाकर्मीको खाजादेखि औषधिसम्म कटौती। आयोगका कर्मचारीलाई भने 100% भत्ता र अतिरिक्त सुविधा। रुसको आक्रमणपछि युक्रेनमा मानवीय आवश्यकता बढ्दै औषधिको समेत चरम अभाव भएको राष्ट्रसङ्घीय निकायको भनाई। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा रुससँग अविलम्ब शान्ति वार्ताका लागि आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिड्स युनाइटेड विजयी। वुल्भरह्याम्पटनलाई 3-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सत्ता गठबन्धनमा भागवण्डा नमिल्दा 20 देशमा नेपाल सरकारको प्रतिनिधित्व गर्ने राजदूतको अझै सिफारिस हुन सकेको छैन। नेपालका 30 राजदूतावास, 7 महावाणिज्य दूतावास, राष्ट्रसङ्घीय 3 स्थायी नियोग छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारले गत असोज 6 मा 12 देशका राजनीतिक नियुक्तिका लागि राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो। त्यसअघि नै 11 देशमा राजदूत खाली थिए। यसरी रिक्त भएका मध्ये अमेरिका र बेलायतमा मात्र राजदूत नियुक्त भएका छन्। सरकारले कार्तिक 11 मा बेलायतका लागि ज्ञानचन्द्र आचार्य, अमेरिकाका लागि श्रीधर खत्री र भारतका लागि शङ्कर शर्मालाई नियुक्त सिफारिस गरेको थियो। शर्माको एग्रिमो भारतले पठाइसकेको छ। उहाँको शपथ ग्रहण आगामी साता हुनेछ। सम्बन्धित देशबाट एग्रिमो आएपछि आचार्य माघ 14 र खत्री फागुन 15 मा राजनीतिक नियुक्त हुनुभएको छ। एकीकृत समाजवादीका विदेश विभाग प्रमुख समेत रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालले असन्तुलित बन्दै गएको नेपालको कूटनीतिलाई ट्र्याकमा ल्याउने राजदूत नियुक्तिमा सरकार असंवेदनशील देखिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारले रिक्त रहेका मध्ये भारत, बेलायत र अमेरिकामा राजदूत सिफारिस गर्यो, तर चीन र जापान जस्ता महत्वपूर्ण देशमा लामो समयसम्म नियुक्ति प्रक्रिया सुरु नगरेर अनौठो असन्तुलन देखायो। मैले पार्टीको विदेश विभाग प्रमुखको हैसियतले पटक पटक प्रधानमन्त्री र अन्य नेताहरूलाई भनिरहेको छु, तर किन गम्भीरतापूर्वक लिइँदैन? सत्ता गठबन्धनको बैठकमा 1-2 पटक सामान्य छलफल भए पनि राजदूत नियुक्ति महत्वपूर्ण एजेन्डाको रूपमा प्रवेश नभएको उहाँले बताउनुभयो। सत्ता गठबन्धनका एक नेताका अनुसार राजदूत नियुक्तिमा देशको संख्या र देशको नाम सहमति जुट्न सकेको छैन। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीले कम्तीमा 4 देशमा राजदूत मागेको स्रोतले जनाएको छ। माओवादी केन्द्रले आफ्नो भागमा परेको चीनका लागि राजदूतको नाम अझै दिन सकेको छैन। जापानमा पनि दाबी गरिरहेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा पनि सत्तारूढ गठबन्धन बीच चुनावी तालमेल गर्नेबारे समझदारी जुट्न सकेको छैन। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने आफू एक्लै चुनावी प्रतिस्पर्धा गर्ने बताउँदै आएको छ। चुनावी तालमेलका लागि सत्तारूढ दलबीच सहमति हुन नसकिरहेका बेला ती दलका नेताहरूले परस्पर विरोधी अभिव्यक्ति दिइरहेका छन्। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसले चुनावी तालमेलका विषयमा निर्णय गर्न ढिलाइ गर्दा सत्तारूढ अरू दलले आशंका व्यक्त गर्न थालेका छन्। के सत्ता गठबन्धन बीच चुनावी तालमेलको सम्भावना कमजोर बनेको हो? सत्तारूढ दलहरूबीच कांग्रेस नेतृत्वको सरकार बनेदेखि नै चुनावी तालमेलको चर्चा हुन थालेको हो। तर स्थानीय तहको निर्वाचन आउन 8 हप्ता बाँकी हुँदा पनि ठोस निर्णय भएको छैन। कतिपय जिल्लामा त पार्टीको निर्णय बिना नै स्थानीय स्तरमा नेताहरूबीच गठबन्धनको विषयमा समझदारी समेत बनिसकेको अवस्था छ। यसपटक मुख्यतः सत्तारूढ कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबीच चुनावी तालमेल हुन्छ वा हुँदैन भन्ने चासो बढ्दै गएको छ। गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन दलहरूलाई चुनावी गठबन्धन गर्ने आश्वासन दिइसकेका छन्। पर्सामा एक साता अघि भएको कार्यक्रममा देउवाले अहिलेको अवस्थामा एक्लै चुनाव लड्दा कसैको बहुमत आउन नसक्ने बताएर आफू गठबन्धनको पक्षमा रहेको संकेत गरेका थिए। अघिल्लो निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्दा कांग्रेसले पराजय बेहोरेको देउवाको भनाइ छ। अहिले गठबन्धनको सरकार भएको कारणले यो जुन चुनाव लडिराखेको स्थानीय तहदेखि उद्देश्य केन्द्रमा पनि भोलि आउँदो सरकार हस्ताको बनाउने पनि हामी सोच्छौँ। त्यसका लागि नेपालको अहिले संविधान हो, यो संविधान अनुसार कुनै पनि पार्टीले एक्लै बहुमत ल्याउन सक्दैन। कसैले कसै पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ। त्यसैले गठबन्धनका साथीहरूले सरकार बनेको प्रधानमन्त्री भएको
तर कांग्रेसमा संस्थापन इतरका नेताहरू भने कुनै पनि हालतमा गठबन्धन गर्न नहुने चर्को अभिव्यक्ति दिँदै आएका छन्। कांग्रेसका उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, नेता शेखर कोइराला लगायतले माओवादी केन्द्र र एकीकृत समाजवादीसँग चुनावी तालमेल गर्न नहुने भन्दै देउबालाई दबाब दिँदै आएका छन्। सहकर्मीको चर्को दबावपछि अहिले प्रधानमन्त्री देउबा चुनावी तालमेलको लागि पर्ख र हेरको रणनीतिमा देखिन्छन्। गठबन्धन गरे अघिल्लो निर्वाचनमा जितेका र बलियो पकड भएका स्थानमा बाहेक अरूमा गर्नुपर्ने मत कांग्रेसभित्र बलियो छ। कम्युनिस्टहरू विभाजित भएको अवस्थामा स्थानीय तहको निर्वाचनमा सहजै जित्न सकिने आकलन कांग्रेसका कतिपय नेताले गरेको देखिन्छ। कांग्रेस नेताहरूको सार्वजनिक अभिव्यक्तिलाई लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेसीहरूले लखेड्न थाले एमालेसँग पनि चुनावी तालमेल हुन सक्ने संकेत गरेका छन्। दाहालले भनेका छन्, नेपाली कांग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्य अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गरेर पनि भनिसक्नु भएको छ। अब कांग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। कांग्रेससँग चुनावी तालमेल हुन नसकेको अवस्थामा एकीकृत समाजवादीसँग सहकार्य गरेर भए पनि स्थानीय तहको निर्वाचनमा बलियो उपस्थिति बनाउने रणनीतिमा माओवादी केन्द्र देखिन्छ। चुनावमा एक्लै जाँदा कमजोर हुने देखेपछि एकीकृत समाजवादी र जनता समाजवादी तिनै तहको निर्वाचनमा प्रतिशत तोकेरै तालमेल गर्ने पक्षमा छन्। एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवडा, छलफल सबैसँग जारी छ। 3 दलीय गठबन्धन मात्रै हुन पनि सक्छ, 4 पनि हुन सक्छ, 5 पनि हुन सक्छ। यो सम्भावना टुङ्गो लागिसकेको छैन। कांग्रेसले जोखना हेरिरहँदा गठबन्धन साझेदार दलहरूले भने सहकार्यका लागि दबाब बढाउँदै गएको जस्तो पनि देखिन्छ। एक्लै हिँड्दा बहुमत नआउने र वामपन्थी दलहरू मिल्दा फेरि सत्ता बाहिरै रहनुपर्ने डर कांग्रेसको संस्थापन पक्षभित्र बलियै छ। 1 महिने अभियानपछि मात्र चुनावी गठबन्धनबारे कांग्रेसले निर्णय लिने नयनसिंह महर बताउँछन्। गठबन्धन सिद्धान्त होइन कि आवश्यकता हो। आवश्यकताको सिद्धान्त अनुसार स्थानीय साथीहरूको राय परामर्श अनुसार र हाम्रो 1 महिने अभियानले 77 जिल्लाकै 6743 वडाबाट ल्याएको रिपोर्ट अनुसारको हाम्रो छलफल हुन्छ, विश्लेषण हुन्छ। केन्द्रीय समितिको बैठकले गठबन्धनमा कति प्रतिशत कसरी जाने भन्ने कुरा तय गर्छ। सत्तारूढ दलहरूबीच चुनावी गठबन्धनको टुङ्गो नलागे पनि प्रतिपक्षी एमाले भने आफू एक्लै प्रतिस्पर्धा गर्ने पक्षमा रहेको धारणा सार्वजनिक गर्दै आएको छ। एमाले नेताहरूको अभिव्यक्तिका कारण पनि सत्तारूढ दललाई मिलेर जाने अवस्था सिर्जना गर्ने विश्लेषण भइरहेका छन्। ठूला दलहरूबीच चुनावी तालमेलका लागि ठोस सहमति हुन नसकिरहँदा यस अघिको निर्वाचनमा कुनै पनि गठबन्धनमा सहभागी नभएका साना दलहरूले समेत गठबन्धनप्रति चासो दिएको पाइँदैन। अघिल्लो स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका सहित शहरी क्षेत्रका स्थानीय तहमा राम्रो मत ल्याएको विवेकशील साझा पार्टीले केही सिट जित्ने सुनिश्चित हुने अवस्थामा तालमेलका लागि खुला रहेको बताउनु बाहेक अन्य साना दलले गठबन्धनबारे मुख खोलेका छैनन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। यसैबीच आगामी स्थानीय तह निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने सहितको निर्वाचन कार्यक्रम स्वीकृत भएको जनाएको छ। निर्वाचन तालिका अनुसार वैशाख 12 गते मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन हुनेछ। यस्तै वैशाख 13 गते उम्मेद्वारको विरोध उजुरी दिने तथा वैशाख 14 र 15 गते मनोनयन पत्रको जाँच गरी निर्णय गरिने आयोगले जनाएको छ। त्यसको 2 दिनपछि वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। आयोगका अनुसार निर्वाचन कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमै हुनेछ। चुनावी तयारीको समीक्षा गर्ने एजेन्डा सहित नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक यही चैत 11 गते बस्ने भएको छ। कांग्रेसका अनुसार बैठकमा स्थानीय तह चुनावका लागि सञ्चालित अभियानको समीक्षा तथा संसदीय समिति गठनको एजेन्डा तय भएको छ। गठबन्धन दलबीच चुनावी तालमेलको विषय टुङ्गो नलागेकाले सत्तारूढ कांग्रेसको आगामी केन्द्रीय कार्यसमिति बैठकलाई महत्त्वका साथ हेरिएको छ। निर्वाचन आयोगका पदाधिकारी र कर्मचारीले स्थानीय तह निर्वाचनमा 100% भत्ता र अतिरिक्त सुविधा पाउँदैछन्। सुरक्षाकर्मीको सुविधामा भने भारी कटौती गरिएको छ। आयोगले पदाधिकारी र कर्मचारीलाई निर्वाचन मिति घोषणा भएदेखि अन्तिम परिणाम आएको थप 35 दिनसम्म 100% भत्ता र अतिरिक्त सुविधा दिने निर्णय गरेको छ। उनीहरूले दैनिक खाजा, खाना खर्च तथा छुट्टै सञ्चार सुविधा बापतको रकम पाउनेछन् भने कार्यालय सहयोगीले समेत दैनिक 1000 रुपियाँ भत्ता पाउँदैछन्।
2079 वैशाख 30 मा हुने निर्वाचन प्रयोजनका लागि सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागलाई औषधि खरिद, खाजा, खाना, विशेष भत्ता लगायत 12वटा शीर्षकको बजेट 100% कटौती गरिएको छ। विगतका निर्वाचनमा सुरक्षाकर्मीले एक साताका लागि यस्ता भत्ता पाउँथे। निर्वाचन अवधिभर औषधि खरिदका लागि दिइने बजेट पनि योपालि हटाइएको छ। निर्वाचन भयरहित बनाउन अग्रभागमा खटिने सुरक्षाकर्मीका लागि मागेभन्दा निकै कम बजेट विनियोजन गरिएको सरकारले म्यादी प्रहरीलाई लट्ठी किन्ने बजेट समेत कटौती गरेको छ। 2074 को स्थानीय तह निर्वाचनमा सुरक्षाकर्मीलाई एक साताका लागि दैनिक 250 रुपियाँ खाजा खर्च र सोही अङ्कमा विशेष भत्ता बापतको रकम दिइएकोमा यो पटक दुवै भत्ता कटौती भएको छ। यस्तै सञ्चार महसुल, कर्मचारी तालिम, विविध खर्च, औषधि खरिद, घर भाडा, अन्य भाडा, सवारी साधन, फर्निचर, निर्मित भवनको संरचनाका सुधार शीर्षकको बजेट पनि पुरै कटौती गरिएको छ। चुनावी भत्ता समेत कटौती गरेको प्रति 4वटै सुरक्षा निकायले अर्थ मन्त्रालयसँग असन्तुष्टि जनाएका छन्। सेना र प्रहरीका करिब 70 हजार, सशस्त्रका करिब 32,000 र म्यादी प्रहरी 1 लाख परिचालन गर्ने सरकारको तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम सरकारमा कङ्ग्रेसलाई सहभागी गराउने चर्चा चलेसँगै एकीकृत समाजवादीले आफ्ना एकजना पनि सांसद नरहेको गण्डकी प्रदेशमा मन्त्री मागेको छ। गठबन्धनका नेताबीच गण्डकी सरकारमा एकीकृत समाजवादीलाई सहभागी गराउने बारे सहमति भइसकेको बताइएको छ। संविधानको धारा 170 मा गैर सांसदलाई 6 महिनासम्म मन्त्री बनाउन सकिने व्यवस्था छ। सोही व्यवस्थामा टेकेर सरकारमा जाने समाजवादीको तयारी छ। फागुन 30 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले धनगढी पुगेर सुदूरपश्चिम सरकारमा नेपाली कांग्रेसलाई सहभागी गराउने बताउनु भएको थियो। स्थानीय तह निर्वाचन नजिकै जाँदा कांग्रेसले सबै प्रदेशमा आफ्ना मन्त्री भए पनि सुदूरपश्चिममा प्रतिनिधित्व नभएकाले माग गरेको दाहालले बताउनु भएको थियो। दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको भेटमा सुदूरपश्चिममा समाजवादीका मन्त्री धेरै भएकाले उसले कांग्रेसलाई मन्त्रीको सिट दिन त्याग गर्नेबारे छलफल भएको दाहालले बताउनु भएको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उडान तथा अवतरणमा अवरोध गर्ने भनिएको रिट्ठे पानी डाँडा कटान गर्न 600 रुख नष्ट गरिने भएको छ। यो डाँडा कटान नगर्दा विमान अवतरण र उडान सहज र सुरक्षित नहुने प्राधिकरणको निष्कर्षपछि डाँडा कटानका लागि पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अघि बढाइएको छ। नागरिक उड्डयन प्राधिकरणले वन तथा वातावरण मन्त्रालयमा पेश गरेको विमानस्थलको पूरक EIA प्रतिवेदनमा 686 वटा ठूला र 514 वटा पोल आकारका रुख कटान हुने उल्लेख छ। प्रतिवेदनमा कटान हुने रुखको सट्टामा 10 गुणाका दरले 6000 वटा बिरुवा आयोजनाकै लागत खर्चमा डिभिजन वन कार्यालयले तोकेको स्थानमा वृक्षारोपण गरी 5 वर्षसम्म स्याहार सम्भार गर्नुपर्ने प्रस्ताव पनि गरिएको छ। यस्तै वन क्षेत्र प्रयोग गरे बापत त्यसको सट्टा भर्नाका लागि डिभिजन वन कार्यालयसँग समन्वय गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। सुझाव सङ्कलनका लागि मन्त्रालयले प्रतिवेदन आफ्नो वेबसाइटमा राखिसकेको छ। वन मन्त्रालयले पूरक EIA गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई गत वर्ष पुस 6 मा अनुमति दिएको थियो। मन्त्रालयले रिट्ठे पानी डाँडामा रहेको वन्यजन्तु, चराचुरुङ्गी, सरीसृप तथा उभयचरको वासस्थानका साथै समग्र जैविक विविधताको विस्तृत अध्ययनसहित पूरक प्रतिवेदन तयार गर्न भनेको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको EIA तत्कालीन विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयले 2071 फागुन 26 मा स्वीकृत गरेको थियो। प्राधिकरणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनालाई राष्ट्रिय गौरव आयोजनाका रूपमा अघि बढाएको थियो। घुस लिएर लाइसेन्स दिएको आरोपमा यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन निमित्त कार्यालय प्रमुख गोकुल शर्मा पौडेल सहित 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। सवारी चालक अनुमति पत्रका लागि लिइएको परीक्षामा अनुत्तीर्ण भएका व्यक्तिलाई पनि लाइसेन्स दिएको आरोपमा शर्मा सहित 9 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो मुद्दा दायर गरेको हो। अख्तियारले शाखा अधिकृत हरिप्रसाद गौतम, अधिकृत भरतराज काफ्ले, प्रेम प्रसाद श्रेष्ठ, दिल्लीराम बराल, होमनाथ शर्मा, कम्प्युटर अपरेटर झलक पौडेल, मोहनमणि सुवेदी र भरतमणि बराल विरुद्ध पनि मुद्दा दायर गरेको छ। उनीहरूले विभिन्न वर्गका सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षाको नतिजा फेरबदल गर्न शर्मालाई सघाएको आरोप छ। 2076 साउनदेखि मङ्सिरसम्म निमित्त कार्यालय प्रमुखका रूपमा कार्यरत रहेका शर्माले अख्तियार दुरुपयोग गरी लाइसेन्सको बाँडेको आरोप पत्रमा उल्लेख छ। उनीहरूले 168 जनाको परीक्षार्थीहरूको प्रयोगात्मक परीक्षाको परिणाम फेरबदल गरेको अख्तियारले दायर गरेको आरोप पत्रमा उल्लेख गरिएको छ।
कक्षा 12 को परीक्षा आगामी जेठ 16 देखि 25 गतिसम्म सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको हिजो बसेको बैठकले परीक्षाको मिति टुङ्गो लगाएको अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। नियमिततर्फ 4,09,000 सहित करिब 4,25,000 परीक्षामा सहभागी हुँदैछन्। बोर्डले विषयगत समय तालिका सहित परीक्षाको मिति तोकेको हो। अनलाइनबाट प्रश्नपत्र पठाएर 77 वटै जिल्लाका तोकिएका केन्द्रमा मात्रै परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी छ। अघिल्ला 2 वर्ष कोभिडका कारण होम सेन्टरमा परीक्षा दिइने सञ्चालन गरिएको थियो। यसअघि बोर्डले वैशाख 9 देखि 20 गतिसम्म एसईई परीक्षा सञ्चालन गर्ने समय तालिका सार्वजनिक गरेको छ। कोभिड महामारीले पठन पाठन प्रभावित भएका कारण चैत मसान्तसम्ममा कक्षा सञ्चालन गरेर वैशाखमा चुनाव अघि नै शैक्षिक सत्र अन्त्य गर्नुपर्ने शिक्षा मन्त्रालयको तयारी छ। स्थानीय तहको चुनाव लगतै जेठ पहिलो साताबाट नयाँ शैक्षिक सत्र सुरु हुनेछ। लिटिल बुद्ध मानिने रामबहादुर बमजनको आश्रमबाट बेपत्ता पारिएका भनिएका 3 आनी सहित 4 जनाको अझै कुनै खोज खबर छैन। 2070 सालमा बमजनको सहयोगी बनेर हिँडेका मकनपुर पदमपोखरीका सञ्चलाल वाइबा र 3 आनी सिन्धुपाल्चोकको इन्द्रावटी गाउँपालिका 5 बाडे गाउँको टोड्के बारी जंगलस्थित बमजनको आश्रमबाट 2071 सालमा हराएका थिए। प्रहरीले खोज अनुसन्धान थालेको 39 महिनासम्म उनीहरू अझै फेला परेका छैनन्, न त बमजनलाई नै पक्राउ गर्न सकेको छ। सिन्धुपाल्चोक प्रहरीका डीएसपी दक्ष बहादुर बस्नेतका अनुसार हराएका व्यक्तिका परिवारले 2075 पुस 11 मा मकवानपुर जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिए लगतै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहित जिल्ला प्रहरीको टोलीले बमजनको बाडे गाउँ आश्रममा छापा मार्दै अनुसन्धान थालेको थियो। त्यसक्रममा संकलन गरिएको कालो माटो, कोइला, नुनको प्याकेट लगायतको परीक्षणबाट केही तथ्य उजागर हुन सकेन। त्यसमाथि पीडित परिवारले जाहेरी फिर्ता लिएपछि घटना झनै रहस्यमय बनेको थियो। डीएसपी बस्नेतले भन्नुभयो, त्यही वर्षको माघ 17 मा बेपत्ता पारेका आफन्त र परिवारले जाहेरी फिर्ता लिन तामेलीमा राखिपाउँ भन्दै मकवानपुर प्रशासन कार्यालयमा निवेदन दिएका थिए। त्यसबारेको जानकारी माघ 21 मा प्राप्त भएको उहाँले बताउनुभयो। सञ्चालकका परिवारले सूचना दिएको आधारमा बाँडे गाउँमा प्रहरीले जाहेरी लगतै तत्काल छापा मार्दा आश्रममा 300 मिटर भन्दा पर शंकास्पद स्थानमा 15 फिट गहिरो उत्खनन गरेपछि पत्रे ढुङ्गा सहित 8 वटा नुनको खोल फेला पारेको थियो। सुरुङमार्ग निर्माणको विषयमा बागमती प्रदेश सरकारले दोधारे नीति अवलम्बन गरेको छ। तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलको पालामा निर्माण सुरु गर्ने उद्घोष गरिएको भीमफेदी कुलेखानी सुरुङमार्ग आयोजना स्थगित गरेको प्रदेश सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रममा समावेश गरिएका 3 वटा सुरुङमार्ग परियोजना निर्माण प्रक्रिया पनि अघि बढाउने भएको छ। प्रदेश सरकारले बजेट अभाव रहेको र केन्द्रीय सरकारको सहयोग बिना सुरुङमार्ग निर्माण गर्न नसक्ने भन्दै भीमफेदी कुलेखानी सुरुङ आयोजना स्थगित गरेको थियो। प्रदेश सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रममा नै 3 वटा सुरुङमार्ग निर्माण योजनालाई समावेश गरी अघिल्लो सरकारको निर्णयलाई रोक्दै पक्षपातको नीति अवलम्बन गरेको हो। वर्तमान सत्तारूढ गठबन्धनले चोबार, हेटौँडा, खोरकोट, चियाबारी तथा धादिङ र चितवनलाई जोड्ने गरी हुग्दी खोला शक्तिखोर सुरुङमार्ग निर्माणको प्रक्रिया अघि बढाउने भएको छ। यसमध्ये 2 वटा सुरुङमार्गको केन्द्रीय सडक डिभिजनले र एउटा प्रदेश सरकार आफैले सम्भाव्यता अध्ययन गरिरहेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता नवीन सिंहले सुरुङमार्गको सम्भाव्यता अध्ययन गर्न 60 लाख रुपियाँ बजेट विनियोजन गरिएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल भारत सीमा नाकामा अन्तर्देशीय रेलमार्ग निर्माण गर्न समझदारी भएको 12 वर्ष बित्दा पनि काम अघि बढ्न सकेको छैन। नेपाल र भारत सरकार बीच सन् 2010 मा 5 वटा नाकामा रेलवे पूर्वाधार निर्माण गर्ने भन्दै समझदारी पत्रमा हस्ताक्षर भएको थियो। अहिले 2 वटामा मात्र काम अघि बढाएको छ। काम अघि बढाए पनि कतै जग्गाको समस्या त कतै मुआब्जा नै वितरण हुन सकेको छैन। 3 वटा नाकामा भने अहिलेसम्म अध्ययनको काम हुन सकेको छैन। सबै नाकामा भारत सरकारको अनुदानमा रेलवे पूर्वाधार निर्माण हुनेछ। अहिले जोगवनी, विराटनगर र जयनगर, जनकपुर, बर्दिवासम्म रेलवेको निर्माण भारतको इरकान इन्टरनेसनल लिमिटेडले गरिरहेको छ। यसमा जोगबनी विराटनगर खण्डको 18 किलोमिटर मध्ये 10 किलोमिटरको काम सकिएको रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईले जानकारी दिनुभयो। रामेछापको साँखेमा निर्माणाधीन नयाँ किम्ती विद्युत प्रसारण लाइनको आज उद्घाटन हुँदैछ। माथिल्लो तामाकोशी हाइड्रो पावर लिमिटेडद्वारा कार्यान्वयन गरिएको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत परियोजना अन्तर्गत निर्मित सो सबस्टेशनको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्न लाग्नु भएको हो। तामाकोशी, लिखु र गडज्याङ करिडोरमा रहेको जलविद्युत आयोजना यो सबस्टेशन र प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा जोडिनेछ।
ती करिडोरमा बन्ने आयोजनाको बिजुली प्रसारण र वितरणका लागि यो सबस्टेसन निकै महत्त्वपूर्ण मानिएको छ। माथिल्लो तामाकोशी हाइड्रो पावर लिमिटेडका प्रवक्ता गणेश नेउपानेले भन्नुभयो, माथिल्लो तामाकोशीको 456 मेगावाट सहित अरू निजी क्षेत्रबाट सञ्चालित आयोजनाको समेत गरेर करिब 1000 मेगावाट बिजुली यो सबस्टेसनबाट राष्ट्रिय प्रणालीमा जानेछ। तामाकोशी खिम्ती ढल्केवर र खिम्ती 12 प्रसारण लाइन यो सबस्टेसनसँग जोडिएका छन्। तामाकोशी करिडोरको बिजुली तामाकोशी खिम्ती ढल्केवर प्रसारण लाइनबाट ढल्केवरमा रहेको 400 केबी सबस्टेसनमा जोडिएको छ। यसले पूर्वी तराईका जिल्लामा बिजुली आपूर्ति गर्न सहज भएको छ। यस्तै 132 केबी क्षमताका खिम्ती 12 प्रसारण लाइन पनि बनेको छ। यो प्रसारण लाइन मार्फत तामाकोशीको बिजुली काठमाडौँसम्म ल्याउन सकिन्छ। काठमाडौँ उपत्यकामा बढ्दो बिजुली माग धान्नका लागि पनि यो सबस्टेसन र प्रसारण लाइन महत्त्वपूर्ण मानिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँग शान्ति र सुरक्षाका निम्ति कुनै विलम्ब नगरी वार्ताका लागि आग्रह गर्नुभएको छ। रुसी हस्तक्षेपबाट थप गल्ती हुनबाट जोगाउन वार्तामा बस्ने जेलेन्स्कीले आग्रह गर्नुभएको छ। रुसको हस्तक्षेपबाट भएका विश्वासको भरपाई गर्न पुस्तौं लाग्ने उहाँले बताउनु भएको छ। अमेरिका सरकारले रुससँग सम्बन्ध रहेको आरोपमा 100 वटा जहाजलाई उडान प्रतिबन्ध लगाएको छ। अमेरिकाको वाणिज्य विभागले ती जहाजहरूले रुस विरुद्धको अमेरिकी प्रतिबन्ध उल्लङ्घन गरेको आरोप लगाएको छ। ती हवाईजहाजलाई विश्वका कुनै पनि स्थानमा सहयोग गर्नेलाई ठूलो जरिवाना र जेल समेत गर्ने अमेरिका सरकारले प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध पर्नेमा रुसी ध्वजावाहक एरोफ्लोट पनि हो। प्रतिबन्धमा रहेका मध्ये अधिकांश जहाज निजी हुन्। इङ्ग्लिस फुटबल क्लब चेल्सीका मालिक रोमन एब्रामोभिचको निजी जहाजहरू प्रतिबन्धमा परेका हुन्। रुसलाई विश्व अर्थतन्त्रबाट अलग्याउने अमेरिकी नीति विपरीत भारतले मस्कोसँग तेल खरिद गरेको छ। कोभिडपछि संघर्षरत अर्थतन्त्रलाई पुनः स्थिर बनाउन रुसबाट छुटमा इन्धन खरिद गरेको भारत सरकारले उल्लेख गरेको छ। भारतले 30 लाख ब्यारेल इन्धन खरिद गरेको छ। पछिल्लो खरिदबाट झस्किएको अमेरिकाले भारतमाथि पनि केही प्रतिबन्ध लगाउने तयारी गरिरहेको अल जजिराले उल्लेख गरेको छ। कन्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिड्स युनाइटेड विजयी भएको छ। लिड्सले वुल्भरह्याम्पटनलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। लिड्सका लागि ज्याक ह्यारिसन, रेड्रिगो मोरेनो र ल्युक एलिङले गोल गरेका थिए। पहिलो हाफमा 2-0 पछि रहेको अवस्थालाई उल्ट्याउँदै लिड्सले सहज जित निकालेको हो। वुल्भरह्याम्पटनका लागि पहिलो हाफमा जोनाथन कास्ट्रो, ओटो र फ्रान्सिस्को ट्रेन्काओले समान एक गोल गरे। 53 मिनेटमा वुल्भरह्याम्पटनका 10 खेलाडीमा सीमित भएको फाइदा उठाउँदै लिड्स विजयी भएको हो। जिसँगै लिड्सको रेलिगेसन जोनको खतरा पनि टरेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त भरे साँझ 6:14 हुनेछ। हवस्, प्रसङ्गसहित कन्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।